care există în viață. Mic din zemnița, descoperi de rău în zemnița. Descoperi de imă țin, de soapiu. Zăsări amri, zivă de săgață, suicață, te seri de rău în suicață. Eu îmi pute vigor, eu nici am vigor, prăgit vigor. Mungul Adhari. Dragătii este în vântiu, este în cătnare, जस्ते हृदयलाई अन्तिम बनाउँछ डर ल्याउँछ 1977 सालमा जन्म भएका उहाँलाई हेरी हेरी नै हामी पनि हुन्थ्यौँ एउटा जवान ब्ल्याक ड्रेसमा जब उहाँ निस्किनुहुन्थ्यो घरबाट यहाँ र लात्तो भएर निस्किनुहुन्थ्यो सबै कालको प्रमाण गराउने सफा ज्ञानबोधको कुरै नगर्नु अहिले धेरै नै ज्ञानबोधको पढाइमा एजुकेसन एकाडेमिक लेभलमा पनि हाई लेभलको एजुकेसन थियो उहाँ अब धर्मको कुरा गरौँ अन्तर धर्मबहादुर गुरु जीवको छोरा नै मात्र छोरा धनको के कमी थियो बुद्धिमा के कमी थियो उहाँका बहुत किताबहरू कोठामा देख्दाखेरि उहाँका किताबहरू यति पातला पातला किताबहरू देख्दाखेरि यस्ता किताबहरू पनि पढ्न सकिन्छ र यो किताब सुरु गरेर अन्त्य गर्न सकिन्थ्यो र जस्तो मैले देख्थेँ म पनि किताबसँग अति नै लगाव भएको मान्छे म पढ्न मन पराउँछु त दाइको किताब देख्दाखेरि दाइले मैले सक्नुहुन्छ र किताब सोच्थेँ तर त्यस्ता अनेकौँ किताबहरू देख्दा पढ्नुहुन्थ्यो र पनि जीवनलाई हेर्ने दृष्टिकोण सायद केही फरक भयो पवित्र बाइबल पनि काखमा च्याप्नु भयो भने र पनि जीवनलाई हेर्ने ढङ्ग अलिक बेग्लै हुन्छ म दोष त दिन चाहन्न जीवनमा थुप्रै आयामहरू आउँछन् बाइबल एउटा पुस्तक छ जसको अहिलेसम्म कसैले पनि त्यसको तोड निकाल्न सकेन त्यसको नेगेटिभमा कसैले पनि भन्न सकिँदैन सक्दैन र पनि यति बुद्धिमान मान्छेहरू किन बाइबलदेखि टाढाउँछ म बाइबलको कुरालाई अगाडि राख्न सकिँदैन किन सायद तपाईँ हामीबाट केही भन्नुभएका छन् कि म पनि कमजोर मान्छे हो तपाईँ पनि कमजोर मान्छे हुनुहुन्छ आज हाम्रो एउटा जिम्मेवारी छ म पनि 41 वर्ष पुगेँ अब हेर्दा हेर्दै म भइहाल्छु लाग्छु यही नयाँ गाउँ चर्चमा भोगेको हुँ जन्मिएको हुँ र आज 41-42 वर्षमा पुगेँ र पनि हाम्रा जवान हाम्रो बच्चाहरू कतै चर्च छन् बाइबल एउटा छ तर 45,000 डिनोमिनेसनहरू छन् 84,000 भाषाभन्दा बढी भाषामा बाइबल लेखिएको छ र पनि आज जमा किन यस्ता आज मण्डलीको ठुलो एउटा जिम्मेवारी छ सबैमा गल्ती छ बाइबलले भन्छ हामी सबै पापी छौँ पापको ज्याला मृत्युको त अवश्य नै अब झन् ठुलो एउटा जिम्मेवारी हामी अभिभावकहरूलाई छ यो ध्रुव सत्य हो यो सत्य कथा हो यो पनि कुराहरू छन् जो हामीले अबको जेनेरेसनमा हामी सिकाउनु पर्नेछ कोरोना लगाएको छोरो वा छोरीले दुःख दिन्छ बाइबलले लेख्छ बाइबलले भन्छ त्यति लामो समय बस्ने मौका त पाइनँ मैले सँगसँगै परिवार मेरो साथी म एकदम आदर गरेको उहाँलाई दिदीको सम्मान हुन्छ साथी दिदी सबै परिवारजनमा म साथी शब्द छैन मसँग प्रभुको योजना भन्छ यहाँ अघि नै मैले भनिसकेँ यदि फुल फुल्छ त्यो कोहीले नै पर्छ नाली ग्रास फुल्छ कोहीले नै पर्छ
तपाईले म भुलेका छौ ओइलिने छौ र पनि हाँसेर मुस्कुराएर यो जीवनलाई अन्त गर्नु केही नराम्रो कुरा छन् भने आज नै उहाँले भन्नुभएको छ तिमीसँग कालाभन्दा काला पुगे पापसँग भने म त्यसलाई हिउँ जस्तो सेतो पारिदिनेछु उहाँले भन्नुभएको छ फर्केर आएर हेर पश्चाताप गरेर हेर म त्यो पापलाई पूर्वदेखि पश्चिम जति टाढा छ त्यस्तै टाढा पुर्याइदिन्छु म फेरि फर्किएर पनि हेर्ने छैन मैले पनि पाप गरेको छु जाँदा जाँदै अर्को एउटा कुरो पनि भन्न मन लाग्यो मलाई यो गीत गाउन मलाई यहाँ उपयुक्त होला नहोला र पनि आज थुप्रै जो आफ्नो पथबाट बाहिर हुनुहुन्छ मैले एकदम नजिकबाट चिन्ने मौका पाएको छु यस्ता साथीहरूलाई अनि त्यसपछि मैले एउटा गीत लेखेको थिएँ तपाईँको अनुमति चाहन्छु बाहिरबाट डेडिकेट गर्दै यो गीत म तपाईँहरूको सामु राख्दैछु एउटा म्यासेज सङ छ यो सायद तपाईँहरूलाई गहिरिएर सुन्नु होला यसका शब्दहरू कतै हामीले भुलभुल गर्दैछौँ कि जिजसलाई साँच्चै नै हामीले वास्तवमा कुन ढङ्गले चिन्नुपर्ने हो साँच्चै चिनेर छैनौँ कि विचार एउटा गीत तपाईँहरूसँग सुनाइ पाउने पो कि
Oh,